र आज हामी मलाकीको पुस्तकमा पल्टाउने छौँ र हामी मलाकीको पुस्तकमा आज हामी आउँ र यो पुस्तकबाट हामी केही कुराहरू हामी सिक्नेछौँ। यसलाई सरसर्ती हामी अध्ययन गर्नेछौँ र हामीले साना भविष्यवक्ताहरूका पुस्तकहरू अध्ययन गरिरहेका छौँ यी दिनहरूमा र होसीदेखि सुरु गरेका थियौँ र अब हामी मलाकीमा आइपुगेका छौँ र यो साना भविष्यवक्ताहरूमध्येको अन्तिम पुस्तक र हामी आउँ मलाकीको पुस्तकमा र 1 अध्याय 1 पदबाट हामी 5 पदसम्म पहिला सरस्वती यो पदहरू पढौँ है र मलाकीको पुस्तकलाई हामी बुझ्ने प्रयास गर्नेछौँ र यसबाट हामी के सिक्छौँ त हामी सरस्वती हेर्नेछौँ। मलाकी 1 अध्याय 1 देखि 5 हामी पहिला पढौँ। इजरायलका निम्ति मलाकीद्वारा परमप्रभुको वचनको भविष्यवाणी। परमप्रभु भन्नुहुन्छ, मैले तिमीहरूलाई प्रेम गरेको छु, तर तिमीहरू भन्छौ तपाईँले हामीलाई कुन कुरामा प्रेम गर्नुभएको छ? परमप्रभु भन्नुहुन्छ कि एसाव याकुबका दाजु थिएन र? तर मैले याकुबलाई प्रेम गरेँ अनि एसावलाई चाहिँ मैले घृणा गरेँ र त्यसका पहाडहरू अनि त्यसको अधिकारको भाग मैले उजाड स्थानका स्यालहरूको निम्ति उजाड पारिदिएँ। तैपनि एदोमले भन्छ, हामीले नष्ट भ्रष्ट पारिएका छौँ, तर हामी ती उजाड भएका ठाउँहरू फेरि बनाउनेछौँ। सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, तिनीहरूले बनाउनेछन् तर म भत्काइदिनेछु। अनि मानिसहरूले तिनीहरूलाई दुष्टताको इलाका र त्यो जाति जसँग परमप्रभु सदा क्रोधित रहनुहुन्छ भने नाम राख्नेछन् अनि तिमीहरूका आँखाले यो देख्नेछन्। तिमीहरूले भन्नेछौ इजरायलको सिमानादेखि बाहिर पनि परमप्रभुको बढाइ हुनेछ। अब मलाकीको पुस्तकमा आउँदाखेरि सन्दर्भ ऐतिहासिक पृष्ठभूमि के छ त? र हरेक पुस्तकको हामीले ऐतिहासिक पृष्ठभूमि बुझ्दाखेरि त्यो पुस्तकलाई बुझ्न सजिलो हुन्छ। र अब मलाकीको पुस्तक चाहिँ पुरानो नियमकै अन्तिम पुस्तक हो र हामीले एउटा कुरा के याद गर्न आवश्यक छ भन्दा पुरानो नियममा सबै पुस्तकहरू ऐतिहासिक घटनाक्रम अनुसार क्रमिक रूपमा सिरियल्ली राखिएका छैनन् हैन। भनेको मतलब अब कुनै कुनै पुस्तकहरू विशेष गरी सुरुका पुस्तकहरू चाहिँ क्रमिक रूपमा देखिन्छ। त्यो उत्पत्तिपछि प्रस्थान घटनाहरू आउँछन्, प्रस्थानको घटनापछि लेवी, लेवीपछि गन्ती, गन्ती व्यवस्था, व्यवस्थापछि यहोशू, त्यसपछि न्यायको दिवस लगभग मिलिरहेको जस्तो देखिन्छ। तर पछि पछि चाहिँ त्यो हामी देख्छौँ। जस्तो तपाईँले देख्नुहुन्छ एजरा, नहम्या, एस्तरहरूको पुस्तक अगाडि नै छ, जबकि घटनाक्रम अनुसार राख्ने हो भने नहम्याको पुस्तक चाहिँ हाग्गाई, जकरिया पछि आउनुपर्ने हो हैन। किनकि हाग्गाई, जकरियामा हामी जरुबाबेलको विषयमा पाउँदछौँ अनि जरुबाबेलको समयपछि एजराको समय आएको, त्यसैले हाग्गाई, जकरियापछि एजरा, एजरापछि बल्ल नहम्या अनि नहम्यापछि मलाकी। त्यसरी घटना हेर्ने हो भने त्यसरी राखिनुपर्ने हो, तर प्रभुले विशेष तरिकाले त्यो मिलाउनु भएको छ। हामी इतिहासको घटनाहरू पाउँछौँ, इतिहासका पुस्तकहरू, व्यवस्थाको पुस्तकहरू त्यसरी मिलाएको देखिन्छ। तर बाइबललाई मिलाउने क्रममा त्यसरी राखिएको देखियो। तर इतिहास अनुसार हेर्ने हो भने चाहिँ हामी के देख्छौँ त? हाग्गाई, जकरिया, त्यसपछि एजरा आउँछ, नहम्या आउँछ, नहम्याको घटनाहरू पछि चाहिँ मलाकी आउँदछ। र अब घटनाक्रम के छ त? हामीलाई याद छ होला, इजरायलीहरू विशेष गरी यहुदाका मानिसहरू बेबिलोन कैदमा लगिएका छन्। 70 वर्ष उनीहरू कैदमा रहे र अब 70 वर्ष कैदपछि उनीहरू फर्केका छन् र फर्किने चाहिँ क्रममा उनीहरू 3 चरणमा फर्किए। एजराको, जरुबाबेलको नेतृत्वमा एकचोटि एजरासँग, एकचोटि नहम्यासँग। र हामीले हाग्गाई र जकरियाको पुस्तकमा हेरिसकेका छौँ र त्यति बेला कसरी जरुबाबेलको अगुवाईमा उनीहरूले काम गरिरहेका छन्। अनि त्यही समयमा नै छिट्टै केही समयपछि एजरा आएको देखिन्छ अनि एजरापछि नहम्या आएको देखिन्छ र नहम्याको नेतृत्वमा उनीहरूले पर्खाल निर्माण गरे। पहिला मन्दिर मात्रै निर्माण भएको थियो, तर नहम्याको समयमा अब पुरै यरुसलेमको पर्खाल पनि उनीहरूले बनाए र अझै यरुसलेमलाई उनीहरूले राम्रो बनाए र त्यसरी समय बित्दै गयो। अनि नहम्या पछि चाहिँ परमेश्वरले मलाकीको पुस्तक लेखाउनु भयो। र अब मलाकीको पुस्तकमा आउँदा हामी निकै वर्षहरू बितिसकेको पाउँदछौँ। लगभग हाग्गाई, जकरिया, नहम्याको समयदेखि लगभग तपाईँको 75 देखि 100 वर्षसम्म बितिसकेको अनुमान हामी चाहिँ गर्दछौँ। लगभग 100 वर्ष बितिसकेको छ र हामीले हेऱ्यौँ हाग्गाई, जकरियामा कि कसरी उनीहरूले परमेश्वरको सेवा गरे, परमेश्वरलाई फेरि प्राथमिकता दिए
अनि परमेश्वरले उनीहरूलाई आशिष दिनुभयो र जकरियामा परमेश्वरले उनीहरूलाई उत्साह पनि दिनुभयो हामीले हेऱ्यौँ। अनि नहमियाको पुस्तकमा हेर्दा पनि उनीहरू प्रभुको भयमा जिएको देखिन्छ। उनीहरूले प्रभुको भयमा जिए अनि पर्खालको निर्माण कार्यलाई उनीहरूले सम्पन्न गरे। यसरी नहमियाको पुस्तकसम्म हेर्दाखेरि इजरायलहरूको अवस्था राम्रै देखिन्छ। यसो हेर्दाखेरि के जस्तो देखिन्छ भन्दा उनीहरू कैदबाट फर्केर आएर सुध्रिएका छन्। अब उनीहरूले ताडना पाए, अब सुध्रिएका छन्, अब ज्ञानी भएका छन्, अब प्रभुको डर मान्छन्, प्रभुको भयमा जिउँछन्। तर दुःखलाग्दो कुरा के हो त, जब हामी मलाकीको पुस्तकमा आउँछौँ इजरायलहरूको अवस्था जुइको तुई हामी देख्दछौँ, अथवा त्यही विरोधी, विद्रोही, अनैज्ञाकारिता, परमेश्वरलाई त्यागेको अवस्था। कति दुःखलाग्दो कुरा। यसरी इजरायलीहरूको यो पटक पटक यो साइकल, यो चक्र त्यो घुमिरहेकै छ। प्रभुलाई उनीहरूले चाहिँ अनादर गर्छन्, आज्ञा पालन गर्दैनन्, प्रभुले दण्ड दिनुहुन्छ, फेरि पस्ताव गर्छ, उनीहरू फेरि एकछिन ज्ञानी हुन्छ, फेरि अनि परमेश्वरको विरोधमा जिउन थाल्छन्। अब यो कैद पछि फर्केर आउँदा त अलिक ज्ञानी होला कि अब त अलिक फरक होला कि भनेको फरक देखिएन। हाग्गाई, जकरिया, नहमियाको पुस्तकमा त होइन, एजराको पुस्तकमा त ठिकै छ, राम्रै छ, ल है, सुध्रेछ है, ज्ञानी भएछ है भने जस्तो हामी देखौँला पढ्दाखेरि। तर हेर्नुहोस् त फेरि मलाकीको पुस्तकमा आउँदा लगभग 75-100 वर्ष बितेको छ। फेरि नयाँ पुस्ताहरू खडा भएको छ, अनि फेरि नयाँ पुस्ताहरू, अनि फेरि इजरायलीहरू प्रभुलाई त्यागेर आफ्नै तरिकामा जिउन थालेका छन्। कति दुःखलाग्दो कुरा। अनि त्यही कुरा हामी मलाकीमा पाउँछौँ। यो अन्तिम चेतावनीको पुस्तक हो मलाकीको पुस्तक। तपाईँले यहाँ देख्नुहुन्छ 6 पदबाट यहाँ विषय पनि दिएको छ हाम्रो बाइबलमा, पुजारीहरूप्रति परमप्रभुको आरोप। पुजारीहरू पनि दुष्ट भएका थिए, प्रभुको इच्छाअनुसार जिउँदैन थिए, उहाँको नामलाई तुच्छ ठान्थे भनेको छ 6 पदमा। तपाईँले सबै खण्डहरू आफ्नो समयमा पढ्नुहोस् होइन। 2 अध्यायमा आउँदा, मलाकी 2 अध्यायमा लेवीहरूसित प्रभुले आफ्नो दुखेसु पोखाउनुहुन्छ। उनीहरूको बेठिक चालचलन, परमेश्वरको रीतिरिवाज, चाडहरूलाई बेठिक ढङ्गले उनीहरूले अपनाइरहेका थिए, प्रभुको आज्ञालाई पालन गरिरहेका थिएनन्। 9 पद हेर्नुहोस्, मलाकी 2:9, यसै कारण जसरी तिमीहरूले मेरा मार्गहरू पालन गरेका छैनौ, प्रभुले भन्नुहुन्छ, मार्गहरू पालन गरेका छैनौ, तर व्यवस्थाको सम्बन्धमा पक्षपात गरेका छौ, त्यसैले मैले पनि तिमीलाई सबै मानिसको सामु तुच्छ र नीच तुल्याएको छु। त्यहाँ तपाईँले चिन्ह लाउनुहोस्, तर व्यवस्थाको सम्बन्धमा पक्षपात गरेका छौ। व्यवस्थाको सम्बन्धमा पक्षपात गरेका छौ। कुनै व्यवस्थाको खण्डलाई पालन गर्ने, कुनैलाई पालन नगर्ने, कुनैलाई पालन गर्ने, कुनैलाई चाहिँ बङ्गाएर आफ्नै तरिकाले बनाउने, अनि त्यो अनुसार अघि बढ्ने, पक्षपात गरेका छन्। वास्तवमा यो सत्यता त तपाईँ र म, हामी यस संसारमा, यस समयमा जिउने विश्वासीहरूको सम्बन्ध पनि भन्न सकिन्छ होला होइन र। धेरै पटक हाम्रो कमजोरी, हाम्रो समस्या त्यो हो कि हामी व्यवस्थाको सम्बन्धमा पक्षपात गर्छौँ। परमेश्वरको वचन यो चाहिँ पालन गरौँ, यो चाहिँ पालन नगरौँ, अनि कुनै वचन चाहिँ आफ्नै तरिकाले मिलाएर पालन गरौँ। हुबहु ठ्याक ठ्याक जे लेखेको छ त्यही पालन गर्नुको सट्टा या त पालन नगर्ने, या त घुमाएर मिलाएर आफ्नो तरिकामा पालन गर्ने। त्यसलाई प्रभुले भन्नुहुन्छ पालन नगरेको भन्नुहुन्छ, पालन गरेका छैनौँ। यसरी इजरायलीको अवस्था यस्तो छ र कति दुःखलाग्दो अवस्था। र मलाकीको पुस्तकले हामीलाई के देखाउँदछ भन्दा इजरायलीहरूको कुनै आशा थिएन। इजरायलीहरूले जुन व्यवस्था पालन गर्ने अनि व्यवस्था पालन गरेर धर्मी ठहरिने, प्रभुलाई प्रसन्न तुल्याउने, त्यो कार्यमा उनीहरू सफल हुन सकेनन्। पटक पटक अवसर पाए, पटक पटक नै फेल खाए, कहिल्यै पनि उनीहरू सफल हुन सकेनन्। अनि वास्तवमा मलाकीको पुस्तक हामीले त्यही कुरा देखाउँछ कि हामी मानिसहरू कहिल्यै पनि व्यवस्थालाई पूर्ण रूपमा पालन गर्न सक्दैनौँ। हामीलाई अनुग्रह आवश्यकता पर्दछ। त्यसैले मलाकीको पुस्तक पुरानीको अन्तिम पुस्तक हो। परमेश्वरले अनि मलाकीको पुस्तकमा टुङ्गाउनुहुन्छ आफ्नो कुरा केही समयको लागि। त्यहाँ लामो समय, शान्तमय वर्षहरू त्यहाँ चाहिँ बित्दछ, 100औं वर्षहरू, जुन समय परमेश्वरले आफ्नो वचन दिनुहुन्न। मलाकीको पुस्तक दिनुभयो, त्यसपछि त्यहाँ 100औं वर्ष बित्दछ, 400 वर्ष लगभग। त्यसलाई हामी शान्तमय वर्षहरू भन्छ, जहाँ परमेश्वरले लिखित वचन दिनु भएन। उहाँ सक्रिय हुनुहुन्थ्यो, उहाँले विभिन्न तरिकाले मानिसको जीवनहरूमा काम त गर्नुभएको थियो,
त्यो समयमा पनि प्रभु कहिले पनि निष्क्रिय हुनुहुन्न, सधैँ सक्रिय हुनुहुन्छ। तर त्यो समयमा उहाँले लिखित वचन दिनु भएन, अनि एकैचोटि नयाँ नियममा आएर उहाँले वचन दिनुभयो। उहाँले प्रष्ट देखाइदिनु भयो कि मानिसहरूले आफ्नै तरिकामा धर्मी ठहरिन सक्दैनन्, उनीहरू कहिले पनि व्यवस्थालाई सिद्ध रूपमा पालन गर्न सक्दैनन्, उनीहरूलाई मसीहको खाँचो छ। अनि वास्तवमा मलाकी पुस्तकमा हामीले अन्तमा हेऱ्यौँ भने प्रभुले त्यही भन्नुहुन्छ, 4 अध्याय पढ्यो भने प्रभुको दिन आउँदैछ, धार्मिकताको सूर्य उदाउँदैछ उहाँले भन्नुहुन्छ। यहाँ अन्तिम चेतावनीको साथसाथै मलाकीको पुस्तक अन्तिम प्रतिज्ञाको पुस्तक पनि हो। विशेष गरी पुरानो नियमको खण्डको कुरा गर्दाखेरि अन्तिम चेतावनी, अन्तिम प्रतिज्ञा। चेतावनी दियो उनीहरूलाई, होसियार हो, खबरदार हो, यसरी जिउनु ठिक होइन, इजरायलले भन्नुभयो। अनि साथै उहाँलाई चाहिँ प्रष्ट पार्नुभयो कि तिमीले कहिले पनि सिद्ध रूपमा व्यवस्था पालन गर्न सक्दैनौ। इजरायलको त्यो अवस्था हामीले पनि अब बुझ्छौँ। र उहाँले चाहिँ अनि मसीहको प्रतिज्ञा दिनुभयो। र एउटा कुरा त हामीले प्रष्ट बुझ्न आवश्यक छ मलाकीको पुस्तकबाट कि हामी मानिसहरू कहिले पनि व्यवस्थालाई सिद्ध रूपमा पालन गर्न सक्दैनौँ। येशू ख्रिस्टको मसीहको आवश्यकता हामीलाई प्रष्ट पारिएको छ। इजरायललाई कति अवसर दियो, हो पटक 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 अति नै भएर कैदमा पठाइयो 70 वर्षसम्म, फर्केर आए त्यही पनि केही समय ज्ञानी भयो, ठिक भयो, फेरि नराम्रो, कहिले पनि व्यवस्थालाई सिद्ध रूपमा पालन गर्न सकेनन्। हामी मानिस कहिले पनि सक्दैनौँ। त्यसले हामीलाई मसीहा चाहिएको, त्यसले हामीलाई मुक्तिदाता चाहिएको, येशू ख्रिस्ट आउनु परेको। वास्तवमा मलाकी पुस्तकले पुरानो नियमको खण्डलाई अन्त गर्दछ र नयाँ नियमको खण्डलाई सुरुवात गर्दछ। नयाँ नियम खण्डको लागि यसले अलिकति सुरुवाती बिन्दु होइन, सुरुवाती ठाउँ यसले दिँदछ। जहाँ व्यवस्थाको अन्त्य हुन्छ त्यहाँ मसीहको सुरुवात भयो होइन। त्यो प्रकारको एउटा सङ्केत चाहिँ हामी मलाकीको पुस्तकमा पाउँदछौँ। अब व्यवस्थाको अन्त्य भयो, अब नयाँ नियम आउँछ केही समयपछि, अब नयाँ बाचा, त्यो पुरानो बाचा चाहिँ अब पुरा भयो, त्यसको सकियो, अब नयाँ बाचा। यसरी त्यो कुरा हामी यहाँ पाउँदछौँ। साथै अर्को कुरा हामी के देख्छौँ त मलाकीको पुस्तकमा भन्दा, मलाकीको पुस्तकमा चाहिँ परमेश्वरले इजरायलीहरूको दुष्टता, इजरायलीहरू फेरि परमेश्वर विरुद्धमा जिएको कुराहरूलाई उहाँले ल्याउनुहुन्छ। इजरायलीहरू फेरि आफ्नै तरिकामा जिउन थालेका छन्, घृणित जीवन जिउन थालेका छन्। विभिन्न कुराहरू यहाँ छन्, तपाईँले पढ्न सक्नुहुन्छ। 3 अध्यायमा हामीले हेऱ्यौँ भने यहाँ लेखेको छ 6 पदबाट। हामीले यो धेरै पहिला पनि सुनेका छौँ, धेरै पटक सुनिरहेका छौँ, पढिरहेका छौँ कि परमेश्वरलाई उनीहरूले लुटिरहेका थिए। 10औं अंशहरूमा प्रभुले दिने भेटीहरूमा प्रभुले भन्नुहुन्छ तिमीले मलाई लुटेका छौ। 8 पद हेर्नुहोस्, 3 अध्यायको 8 पद, के मानिसले परमेश्वरलाई लुट्छ र? तैपनि तिमीले मलाई लुटेका छौ। तर तिमीहरू भन्छौ कुन कुरामा हामीले तपाईँलाई लुटेका छौँ? प्रभुले भन्नुहुन्छ 10औं अंशहरू र भेटीहरूमा तिमीले मलाई लुटेका छौ। परमेश्वरको हो सबै कुरा, प्रभुले हामीलाई दिनुभएको, र प्रभुको इच्छा त्यो थियो जे मैले तिमीलाई दिएको त्यसबाट तिमीले मलाई आदर गर्दै दिनु। तर उनीहरूले दिएनन् प्रभुको भाग, त्यो लुटिएको प्रभुले भन्नुभयो। 9 पद, तिमीहरूले श्रापले श्रापित भएका छौ किन तिमीहरूले मलाई लुटेका छौ। सम्पूर्ण जातिले नै। इजरायलीहरू किन श्रापित थिए? किनभने उनीहरूले प्रभुलाई दिनुपर्ने आदर दिएका थिएन। प्रभुलाई दिनुपर्ने आदर दशमसामा, भेटीमा र अरू कुराहरूमा पनि प्रभुलाई दिनुपर्ने आदर दिएका थिएनन्। प्रभुलाई लुटिरहेका थिए, त्यसै कारण उनीहरू श्रापित भएका थिए। र यो महत्त्वपूर्ण सिद्धान्त हामीलाई पनि लागु हुन्छ। प्रभुलाई दिनुपर्ने आदर हामी दिँदैनौँ, हामी श्रापित हुन्छ, हामी आशित हुँदैनौँ। हामी दिनुपर्ने दशमसामा होला, भेटीमा होला, हामीले दिनुपर्ने हाम्रो सेवामा होला, हामी दिनुपर्ने हाम्रो के छ अरू कुराहरू, समय, प्रभुले दिनुभएको क्षमता, उहाँको लागि प्रयोग गर्ने कुरामा होला। उहाँलाई दिनुपर्ने आदर हामी दिँदैनौँ, हामी श्रापित हुन्छौँ, हामी उहाँलाई लुटिरहेका हुन्छौँ। तर त्यसको उल्टो प्रभुले भन्नुहुन्छ 10 पद, सबै 10 अंशहरू भण्डार घरभित्र ल्याओ र मेरो भवनमा भोजन रहोस्। अनि अब यसो गरेर मलाई जाँचेर हेर, तिमीहरूको निम्ति स्वर्गका झ्यालहरू खोलेर म तिमीहरूमाथि ठाउँ नै नहुने गरी आशिष वर्षाउँछु कि वर्षाउँदिनँ। सेनाहरूको परमप्रभु भन्नुहुन्छ। प्रभुलाई दिनुपर्ने आदर, उहाँलाई दिनुपर्ने ठाउँ स्थान हामी दिन्छौँ भने कि उहाँले हामीलाई आशिष दिनुहुने छैन र? उहाँले भन्नुहुन्छ जाँचेर हेर, अवश्य दिनुहुन्छ। 13 पद हेर्नुहोस्, मलाकी 3:13, मेरो विरोधमा बोलेका तिमीहरूका वचनहरू कठोर भएका छन्।
परमप्रभु भन्नुहुन्छ तर तिमीहरू भन्छौ हामीले तपाईँको विरोधमा के कुरा बोलेका छौँ र। यसरी इजरायलीहरूले आफ्नो गल्ती नै बुझिरहेका छैनन्, गल्ती महसुस गर्न तयार छैनन्। प्रभुले भन्नुहुन्छ तिमीले मलाई लुटिरहेका छ, कहाँ लुटेका छौ र, खोइ कहाँ त्यस्तो गरेका छ, केही गरेको छैन, हामी त एकदम ठिक छौँ, हामी त्यस्तो मिस्टेक गरेका छैन, म त एकदम ठिक छु, मेरो व्यक्तिगत जीवन, मेरो परिवार एकदम ठिक छ, मेरो सबै ठिक छ, समस्या छैन। अनि प्रभुले भन्नुहुन्छ तिमीहरूले मेरो विरोधमा कठोर वचन बोलेका छ। प्रभुले भन्नुहुन्छ, अनि उनीहरूले भन्छन् कहाँ त्यस्तो बोलेको छ र हामीले तपाईँको विरोधमा, हामीले कहाँ त्यस्तो बोलेको छौँ र, कहाँ त्यस्तो गरेको छौँ र। उनीहरूले गरेको गल्ती नै महसुस गरेका छैनन्। कहिलेकाहीँ हाम्रो समस्या त्यो हुनसक्छ, दुःखलाग्दो अवस्था हो त्यो, कि जबसम्म एउटा मान्छेले, तपाईँ र मैले हामी गल्ती गरेका छौँ भन्ने हामीले बुझ्दैनौँ तबसम्म हामी सुधार्दैनौँ, त्यसमा अघि बढिरहन्छौँ, झन् गल्ती झन् श्रापित हुँदै हामी जान्छौँ, आशिष हुँदैन। 14 पद प्रभुले भन्नुहुन्छ तिमीहरूले भनेका छौ परमेश्वरको सेवा गर्नु व्यर्थ छ। उनीहरूले भने प्रभुको सेवा गर्ने के काम छ, व्यर्थ छ। अनि त्यसरी भनिरहेका छन्, अनि उनीहरूले भन्छन् हामीले कहाँ तपाईँको विरुद्ध बोलेका छौँ त। अनि उहाँले सुम्पिनु भएको जिम्मेवारी हामीले पुरा गरेर र सेनाहरूका परमप्रभुको सामु हामीले विलाप गर्दै हिँडेर हामीलाई के फाइदा छ र, है कति दुःख लाग्दो कुरा। प्रभुको विरोधमा उनीहरूले बोलेका रहेनछन् त, तर उनीहरूको दिमाग, उनीहरूको विचार, दृष्टिकोण यति भ्रष्ट भएको थियो कि त्यसरी बोल्नु उनीहरूले चाहिँ गल्ती ठानेनन्, त्यसलाई गल्ती उनीहरूले बुझेनन्। मानिसहरूको समस्या त्यही हो, यति मन विवेक भ्रष्ट भएको हुन्छ प्रभु टाढामा जिएर कि गल्ती गरिरहेको छ तर उसले त्यो गल्ती भनेर महसुस गर्दैन। ए ठिकै त हो नि, यस्तै त हो नि, संसारका मानिसको अवस्था त्यही हो, चोर्छन्, ढाँट्छन्, विभिन्न कुरा गर्छन्, कहाँ हो यस्तो यस्तो केही होइन, यो त सबैले गर्छ। सबै प्रभुले भन्नुहुन्छ यो पाप हो। अनि हामी विश्वासीहरूले पनि जब हामी प्रभुको वचनको नजिकमा छैनौँ, उहाँको वचन हामीले सुनिरहेका छैनौँ, बुझिरहेका छैनौँ, परिपक्वतामा बढिरहेका छैनौँ भने हाम्रो पनि त्यही सोचे आउन सक्छ, होइन यति त गर्न मिलिहाल्छ नि, यति थोरै अलिकति यो त के छ र, के हुन्छ त्यस्तो गर्दा। प्रभुले भनिरहनु भएकोलाई सायद तिमीले लुटिरहेका छौ मलाई, तिमीले मेरो विरोधमा बोलिरहेका छौ, तिमीले बेठिक गरिरहेका छौ, फलस्वरूप श्रापित भइरहेका छौ। अनि सायद हामी सोचौँ होइन यति त मिलिहाल्छ नि। प्रभुले भन्नुभयो कि ती लेवीहरूले परमेश्वरको व्यवस्थाको सम्बन्धमा पक्षपात गरिरहेका थिए, है पक्षपात नगरौँ। आफ्नो परिवारको विषयमा प्रभुले के सिकाउनु भएको छ, श्रीमान श्रीमती सँगै बस्ने कुराहरू होला, संसारबाट अलग हुने कुराहरू होला, धेरै कुराहरू छन् जुन कुरामा हामीले अलिकति हल्का मोडिफाई, होइन अलिकति मिलाउँदा त भइहाल्छ नि। प्रभुले बुझ्नुहुन्छ मेरो समस्या अवस्था। अब प्रभुले प्रष्ट उहाँमा वचनमा लेखिदिनु भएको छ कि त्यो वचनलाई हेरफेर होइन चेन्ज गर्नु पऱ्यो, परिवर्तन गर्नु पऱ्यो। धेरैपल्ट हामीले त्यसरी सोध्छौँ मैले त्यस्तो कहाँ गरेको छ र, मैले म त प्रभुले एकदम प्रेम गर्छु, एकदम ठिक छ मेरो जीवन। तर प्रभुले भन्नुहुन्छ तिमी मेरो विरोधमा बोलिरहेका छन्। उनीहरूले भने हामीले तपाईँको विरोधमा के कुरा बोलेका छौँ, कहाँ त्यस्तो गरेका छौ र, छैन हामी त तपाईँलाई प्रेम गर्छौँ, एकदम ठिक छ मेरो जीवन त। तर आफ्नो जीवन, हाम्रो जीवन, मेरो जीवन ठिक छ कि छैन म आफैले जाँच्ने होइन रहेछ, परमेश्वरको वचनले जाँच्ने काम गर्दछ। उहाँको वचन अनुसार मेरो जीवन छैन भने म बेठिक हो, छ भने ठिक हो, होइन त सजिलो छ। तर ती इजरायलीहरूले भने प्रभुको सेवा गर्नु व्यर्थ छ, प्रभुको सेवा गरेर के हुनेवाला छैन। त्यो भन्नु प्रभुको विरोधमा बोल्नु होइन, कति दुःख लाग्दो कुरा। अनि अझै थपे उहाँको लागि हामीले जिम्मेवारी लिएर यो सबै पुरा गरेर सबै कुरा गरेर हामीलाई के फाइदा छ र। प्रभुले भन्नुहुन्छ 15 यसरी अब हामी घमण्डीहरूलाई धन्यका भन्छौँ, यसले दुष्ट काम गर्छ तिनीहरू बनिन्छन्, परमेश्वरले परीक्षा गरे पनि तिनीहरू उम्कन्छन्। अझै उनीहरूले के भने त घमण्डीहरू धन्यका भन्छ, घमण्ड गर्नु राम्रो कुरा अरे, जसले दुष्ट काम गर्छ तिनीहरू नै बनिन्छन्। संसारको सिद्धान्त यही हो भनेर जो अलिक फटा छ, अलिक जसले ढाँट्न सक्छ, अलिअलि घुस खान सक्छ, अलिअलि यस्तो फटा काम गर्छ ऊ चाहिँ बन्ने हो, बनिन्छ, ऊ अगाडि माथि जान्छ। त्यही प्रकारको दृष्टिकोण उनीहरूले पनि राखे। परमेश्वरलाई परीक्षा गरे पनि तिनीहरू उम्कन्छ। प्रभुलाई दुखित तुल्याए, प्रभुलाई चाहिँ परीक्षा गर्यो, प्रभुको विरुद्धमा जियो, त्यही पनि उनीहरू उम्केकै छ, उनीहरूलाई खोइ केही पनि भएको छैन। त्यसरी सोध्छन्, उनीहरूले बुझ्दैनन् कि प्रभुले सम्झना राख्नुहुन्छ, प्रभुले सबै कुरा देख्नुहुन्छ र प्रभुले एक दिन न्याय लिएरै छाड्नुहुन्छ। होला अहिले तत्काल न्याय नभएको जस्तो लाग्ला,
तर प्रभुले के भन्नुभएको छ, हामी जे छर्छौँ त्यसो कट्ने गर्छौँ। कोही प्रभुबाट भाग्न सक्छ, कोही लुक्न सक्छ। प्रभुको विरुद्ध जिएर म त बचेँ, खै मैले प्रभुलाई के गर्नु भएन, ठट्टा हुँदैन। प्रभुले भन्नुभयो गलाती 6:7। तर हेर्नुहोस् त 16 पद खुसीको कुरा, इजरायलमा पनि त्यस दुष्ट भ्रष्टहरू भएको देशमा त्यहाँ केही मानिसहरू थिए जो प्रभुको भयमा जिउँदथे, प्रभुको डर मान्थे। मलाकी 3:16, त परमेश्वरको डर मान्नेहरूले, आमेन, त्यहाँ डर मान्नेहरू सधैँ छन्। तपाईँले संसारको इतिहासबाट हेर्नुहोस्, सधैँ संसारमा परमेश्वरको डर मान्नेहरू थिए। संसार एकपल्ट यति दुष्ट भयो, यति भ्रष्ट भयो कि प्रभुले सारा संसारलाई जल प्रलयद्वारा नष्ट पार्ने योजना बनाउनु भयो। तर त्यस्तो दुष्ट हुँदा पनि एउटा परिवार त्यहाँ थियो, नोहको परिवार, प्रभुको डरमा। त्यसरी हरेक पुस्तामा, हरेक समयमा त्यहाँ डर मान्नेहरू छन्, प्रभुको डर मान्नेहरू। प्रभु धन्यवाद होस्। 16 पद, परमेश्वरको डर मान्नेहरूले एकअर्कासँग कुरा गरे अनि परमप्रभुले ध्यान दिएर सुन्नुभयो। कति चाखलाग्दो पद यो है। डर मान्नेले एकअर्कासँग कुरा गरे रे, एकअर्कालाई उत्साह दिए होला, एकअर्कासँग कुरा गरे, प्रार्थना गरे होला सँगै। यो कति हाम्रो देश दुष्ट भइरहेछ, हामी इजरायलीहरू कति प्रभुबाट टाढो भइरहेका छौँ है। तर हामी प्रभुको डर मान्यो, हामी एकअर्कालाई उत्साह दिउँ। हामी चाहिँ खडा हुनुपर्छ, हामी सत्यताको लागि स्थिर हुनुपर्छ, प्रभुको व्यवस्था पालन गर्नुपर्छ। उनीहरूले यसरी एकअर्कासँग कुरा गरे अनि परमप्रभुले ध्यान दिएर सुन्नुभयो। धर्मीजनको कुरा सुन्नलाई उहाँ आतुर गर्नुहुन्छ, उहाँले सुन्नुहुन्छ। जसरी उहाँले विरोधीहरूको, परमेश्वर विरोधमा जिउनेहरूको आवाज सुन्नुहुन्छ, उहाँले सुन्नुभएको थियो। हामीले पढ्यौँ 13-14मा। त्यही भएर उहाँले भन्नुभयो, तिमीले मेरो विरोधमा बोलेका छौ। परमेश्वरको विरोधमा कोही बोल्छ भने उहाँले सुन्नुहुन्छ, लुकाउन सकिँदैन। तर झनै बढी परमेश्वरको डर मान्नेहरूको कुरा सुन्न उहाँ यहाँ भने आज ध्यान दिएर सुन्नुभयो। आज तपाईँको आवाज उहाँ ध्यान दिएर सुन्नुहुन्छ, मेरो आवाज उहाँ सुन्नुहुन्छ। हामी उहाँलाई प्रार्थना पुकार्छौँ, उहाँले सुन्नुहुन्छ। हामी एकअर्कालाई उत्साह दिन्छौँ, उहाँले सुन्नुहुन्छ, उहाँले देख्नुहुन्छ। उहाँले हाम्रो भलाइहरू देख्नुहुन्छ, उहाँले हाम्रो असल कार्यहरू, उहाँको लागि हामी कसरी परिश्रम गरिरहेका छौँ, दुःख उठाइरहेका हामी देख्दछौँ। उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ भन्ने सत्यता दुईधारी तरवार जस्तो छ नि, होइन र? उहाँ सर्वज्ञानी हुन्छ, उहाँले सबै कुरा जान्नुहुन्छ, देख्नुहुन्छ। त्यसको चेतावनीको पक्ष के हो? हामी होसियार हौँ, सचेत हौँ। हाम्रो खराब कार्य, दुष्ट कार्य हामी लुकाउन सक्दैनौँ। मान्छेले नदेख्ला, अगुवाले नदेख्ला, अरू विश्वासीले नदेख्ला, उहाँले सब देख्नुहुन्छ। तर उत्साहको, सान्त्वनाको पक्ष यो हो कि उहाँले हाम्रो असल कामहरू देख्नुहुन्छ। अरू विश्वासीले नदेख्ला, अगुवाले नदेख्ला, परमेश्वरले देख्नुहुन्छ। तपाईँले प्रभुको लागि जिउनु भएको छ भने तपाईँको अरू मानिसले वाह वाह नगर्ला, ओ ल त्यो कति राम्रो विश्वासी, जयमेसी, तपाईँलाई चाहिँ धेरै धन्यवाद, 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 प्रभुलाई आशिष दिनु, तपाईँलाई सबैले अथवा त्यस्तो नभन्ला। तपाईँ सायद एक्लै हुनुहुन्छ, प्रभुको नामको लागि खडा भइरहनु भएको छ। तपाईँको आफ्नो घरमा, काममा तपाईँ कति सङ्घर्ष साथ प्रभुको लागि स्थिर भइरहनु भएको छ। अरू विश्वासीले नदेख्ला, नबुझ्ला, तपाईँलाई भन्न पनि अप्ठ्यारो लाग्ला, तर भनिरहनु पनि पर्दैन। धेरै पटक प्रभुले सबै देख्नुहुन्छ, प्रभुले जान्नुहुन्छ। यहाँ भनिएको छ अझै हेर्नुहोस् 16 पद, अनि परमप्रभुको डर मान्नेहरू र उहाँको नामको वास्ता गर्नेका निम्ति उहाँको सामु एउटा के लेखियो? सम्झनाको पुस्तक लेखियो। एउटा पुस्तक नै लेखियो। उहाँको डर मान्नेहरू, उहाँको नामको वास्ता गर्नेहरूको निम्ति सम्झनाको पुस्तक। उहाँले सम्झना गर्नुहुन्छ, उहाँले बिर्सनुहुन्न। यदि समय नयाँ नियम ख्रिस्टले भन्नुभयो मेरो नाममा 1 ग्लास पानी कसैले दिन्छ भने त्यसले इनाम पाउनेछ। हाम्रो परिश्रमहरू उहाँले कहिले बिर्सनुहुन्न, कहिले व्यर्थ हुँदैन। सायद तपाईँको परिश्रम प्रभुको लागि, तपाईँको मेहनत संसारमा तपाईँ बाँचुन्जेल सायद कहिले पनि कसैले पनि नदेख्ला, कसैले पनि तपाईँलाई धन्यवादसम्म नभन्ला, उत्साह नदेला। तर के त्यसको मतलब प्रभुले बिर्सिनुभयो, उहाँले देख्नु भएको छैन? प्रभुले सबै देख्नुहुन्छ, सम्झना गर्नुहुन्छ। तपाईँले त्यसको इनाम पाउनुहुन्छ। आत्तिनु पर्दैन। तपाईँ खुरुखुरु, म खुरुखुरु प्रभुको सेवा गरिरहँ, स्थिर भइरहँ, अघि बढिरहँ।
मलाकीको पुस्तकमा प्रभुले देखाउनु प्रष्ट रूपमा इजरायलीहरू धेरै जस्तो सबैजना अधिकांश इजरायलीहरू दुष्ट भएका थिए, भ्रष्ट भएका थिए, प्रभुलाई आदर दिँदैन थिए, दशंसा दिँदैन थिए, भेटी दिँदैन थिए, प्रभुको विरोधमा बोल्थे, प्रभुको सेवा गर्नु व्यर्थ छ भन्थे। तर त्यहाँ केही असल मानिसहरू पनि थिए, के डर मान्ने मानिसहरू पनि थिए, अनि उनीहरूलाई प्रभुले सम्झना गर्नुभएको थियो। बिर्सिनु भएको थिएन। सम्झनाको पुस्तक लेखियो, पुस्तक नै तयार गरियो। प्रकाश 20 अध्याय 12 पदमा हामी यहाँ लेखेर पढ्दछौँ कि स्वर्गमा पुस्तकहरू खोलिन्छन् भनेको छ। हामी प्रकाश 20को 12 पद हेरिहालौँ। लेखेको छ प्रकाश 20को 12, अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई परमेश्वरको सामु उभिरहेका देखेँ, अनि पुस्तकहरू खोलिए, अनि अर्को पुस्तक खोलियो जो जीवनको पुस्तक, अनि ती पुस्तकहरूमा लेखेका कुराहरूबाट मरेकाहरूको न्याय तिनीहरूको काम अनुसार गरियो। पुस्तकहरू हुने चाहिँ त्यहाँ हामीलाई सङ्केत गरिएको छ। र कुरा चाहिँ प्रश्न छ कि परमेश्वरले सम्झना गर्नुहुन्छ। सम्झनाको पुस्तक उहाँले बिर्सनुहुन्न। 17 पद, अनि जुन दिन म उनीहरूलाई आफ्नो निज धन तुल्याउनेछु त्यस दिन उनीहरू मेरा हुनेछन्, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। जसरी मानिसले आफ्नो सेवा गर्ने आफ्नो छोरालाई टिठाउँछ त्यसरी नै म तिनीहरूलाई टिठाउनेछु। अब 18 पद हेर्नुहोस् त, मलाकी 3 को 18, तब तिमीहरू फर्कनेछौ धर्मी र दुष्टको बिचमा, अनि परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको बिचमा के भिन्नता रहेछ सो थाहा पाउनेछौ। एक दिन त्यो भिन्नता प्रष्ट हुनेछ। परमेश्वरको सेवा गर्ने, परमेश्वरको सेवा नगर्ने बिचमा भिन्नता प्रष्ट हुनेछ त्यो न्यायको घडीमा। प्रभुको डर मान्ने, प्रभुको डर नमान्ने, प्रभुको सेवा गर्ने, प्रभुको सेवा नगर्ने बिचमा भिन्नता हुनेछ। त्यस समयमा त मलाकीको समयमा त प्रभुको डर नमान्नेहरू पो अझै राम्रो भएको जस्तो देखिन्थ्यो झलक्क हेर्दा त। तर यस्तो दिन आउँदैछ, सही न्याय प्रभुले गर्नुहुनेछ। र आज हामी विश्वासीहरूलाई पनि यो सिद्धान्त लागू हुँदछ कि प्रभुको सेवा गर्ने, प्रभुको सेवा नगर्ने, प्रभुको भयमा जिउने, उहाँको डर मान्ने र नमान्नेमा सायद आज हामी प्रष्ट नदेखाउँला, भिन्नता आज छर्लङ्ग नहोला सायद संसारमा, तर स्वर्गमा अनन्ततामा त्यस न्यायको घडीमा बिल्कुलै प्रष्ट हुनेछ। त्यसलाई विश्वासहरू यस समयको लागि जिउँदैनौँ नि त, होइन र? प्रभुको लागि जिउनलाई, प्रभुको लागि खडा हुनलाई सजिलो नहोला, अथवा झनै बरु प्रभुको लागि नजिउँदा सजिलो, प्रभुको लागि जिउँदा गाह्रो जस्तो पनि देखिहाल्ला। तर अन्ततः प्रभुले भिन्नता देखाइदिनुहुन्छ। र साथै अहिले हामी हेर्छौँ संसारबाट धेरै क्रिस्चियनहरू भन्ने छन्, धेरै चर्चहरू छन्, र ती चर्चहरूमा पनि क्रिस्चियन भन्नेहरूमा पनि साँच्चै प्रभुको डर मान्ने को हो, नमान्ने को, त्यो भिन्नता एक दिन प्रकट हुनेछ। आज सायद प्रकट नहोला। त्यसैले प्रभुले भन्नुभयो नि नयाँ नियमको एउटा उदाहरणमा, जो अगाडि छु पछाडि हुन्छु, जो पछाडि चाहिँ अगाडि हुनेछ। त्यसको मतलब के, अर्थ के हो? या तपाईँले नयाँ नियममा त्यो खण्डको पुरै त्यो खण्ड पढेर सन्दर्भ बुझ्नुभयो भने प्रभुले भन्न खोज्नुमा के रहेछ त? हामी अहिले झलक्क हेर्दाखेरि जो अगाडि देखिरहेका छौँ त्यो पछाडि हुनसक्छ, नहुन पनि सक्छ, तर हुनसक्छ। अनि जो पछाडि देखिया जो अगाडि हुनसक्छ। भनेको मतलब मानिसको दृष्टिकोण, मानिसको न्याय र प्रभुको न्याय फरक छ। प्रभु त्यही भन्न खोज्नुभयो। किनभने मानिसहरूले के गर्छन्, कति धनी छ ऊ मान्छे, उसले कति गरेको छ, बाहिर कति उसले देखाउन सक्छ, त्यस अनुसार मानिसले न्याय गर्छ। ऊ कति राम्रो मान्छे, ऊ कति यस्तो राम्रो मान्छे, उस्तो मान्छे। तर प्रभुले त हृदय हेर्नुहुन्छ। त्यसैले प्रभुले ठिक न्याय गर्नुहुन्छ। र न्यायको सिंहासनमा हामीले अगाडि ठानेको मान्छेहरू, ओहो ऊ त कस्तो मान्छे राम्रो थियो, अगाडि बढाएको थियो, यस्तो थियो उस्तो थियो भनेर ठानेको थियो, उसको हृदय त यस्तो पो रहेछ, पछाडि पो रहेछ। अनि फेरि ऊ त खासै त्यति छैन, खोइ त्यति बोल्दैन अथवा यस्तो छ, पछाडि छ होला, सोचेको ऊ त कति अगाडि पो रहेछ। हृदय भिन्नता एक दिन प्रष्ट हुनेछ। त्यसले मान्छेले देखोस् नदेखोस्, होइन, मान्छेको प्रशंसा होइन, प्रभुको न्याय, प्रभुको भयमा जिउनु महत्त्वपूर्ण रहेछ। त्यो महत्त्वपूर्ण सन्देश पनि हामी मलाकीको पुस्तकमा फेरि सम्झना गरेका पाउँदछौँ। र मलाकी 3 को 16 लाई तपाईँले कण्ठ गर्नुहोस्। धेरै शान्त र उत्साहको पद छ।
तब परमेश्वरको डर मान्नेले एकअर्कासँग कुरा गरे, एकअर्कालाई उत्साह दिए। राम्रो कुरा हो। बातचित गरे, सङ्गति गरे अनि परमप्रभुले ध्यान दिएर सुन्नुभयो। अनि परमको डर मान्नेहरू र उहाँको नामको वास्ता गर्नेको निम्ति उहाँको सामु एउटा सम्झनाको पुस्तक लेखियो। परमेश्वरको सन्देश यही हो। मलाकीको नामको अर्थ हो यहोवाको सन्देशवाहक, यहोवाको सन्देशवाहक, यहोवाको दूत, सन्देश बोकेर आउने व्यक्ति। र यहोवाको सन्देश यही हो तपाईँ र मलाई आज, कि उहाँले ध्यान दिएर सुन्नुहुन्छ, उहाँले सम्झना गर्नुहुन्छ। संसार खराब दुष्ट छ, संसार खराब दुष्ट मान्छेले चाहिँ भरिएको छ। उसले त्यसरी जियो, उसले त्यस्तो गर्यो, हामी अरूलाई हेरेर बस्दैनौँ। अनि अरू नराम्रो जिएको छ, म पनि त्यो अनुसार जिउँछु, अथवा त्यसरी होइन। प्रभुलाई हेर्छौँ, प्रभुलाई स्थिर खडा भएर जिउँदछौँ। यो सुन्दर कुरा हामीलाई यहाँ देखाइएको छ। र अन्तमा मलाकी 4 अध्यायमा प्रभुले भन्नुहुन्छ, किनकि हेर त्यो दिन आउँछ जो भट्टिजे दन्कनेछ अनि सबै घमण्डीहरू, सबै दुष्ट काम गर्ने अन्नको नल ठुटा हुनेछन्। अनि त्यस आउने दिनले तिनीहरूलाई जलाउनेछ, तिनीहरूको निम्ति न जरा न हाँगा छोड्नेछ, सेनाको प्रभु भन्नुहुन्छ। तर तिमी मेरो नामको डर मान्नेहरूका निम्ति, हेर्नुहोस् फेरि, नामको डर मान्नेहरूको निम्ति चाहिँ धार्मिकताको सूर्य उदय हुनेछ, त्यसका पखेटाहरूमा चङ्गाई हुनेछ, अनि तिमीहरू निस्कनेछौ, गोठका बाछाहरू चाहिँ बुरुक बुरुक उफ्रिनेछौ। आमेन। 4 पद, मेरो दास मुसाले त्यो व्यवस्था अर्थात् ती विधिहरू नियमहरू तिमीहरू सम्झना गर, जो मैले समस्त इजरायलको निम्ति होरेबमा उसलाई आज्ञा गरेँ। हेर, परमको देश महान र भयानक दिन आउनुभन्दा पहिले म तिमीहरूका भविष्यवक्ता एलियालाई पठाउनेछु। अनि तिनले बाबुहरूको हृदय छोराछोरीतर्फ र छोराछोरीहरूको हृदय तिनीहरूका बाबुहरूतर्फ फर्काउनेछन्, नत्र म आएर यस पृथ्वीलाई सर्वनाशले हिर्काउनेछु। यसरी पुरा नियम अन्त्य हुन्छ, मलाकी अन्त्य हुन्छ। यसरी परमेश्वरले अन्तिम चेतावनी र अन्तिम प्रतिज्ञा भविष्यवक्ताद्वारा दिनुभयो। यसरी मलाकी पुस्तकलाई सरस्वती देवता हामी यो कुराहरू सिक्दछौँ। प्रभुले यस पुस्तकबाट तपाईँलाई आशिष दिनुभएको होस् र सबै दुष्टता बिचमा हामी स्थिर हौँ, खडा हौँ, प्रभुको लागि जिउँ, होइन त। अनि साँच्चै हामी व्यवस्थाद्वारा धर्मी ठहरिन सक्दैनौँ र हरेक दिन हामीले यो सम्झना गर्न आवश्यक रहेछ। एक दिन मात्र होइन कि आज नयाँ दिन छ, मैले याद गर्नुपर्छ कि मेरो आफ्नै कामद्वारा, मेरो आफ्नै तरिकाद्वारा, मेरो आफ्नै क्षमताद्वारा म प्रभुलाई खुसी तुल्याउन सक्दिनँ, म धर्मी ठहरिँदैन। मैले प्रभुलाई माथि विश्वास गर्ने हो। प्रभु तपाईँ मेरो हृदयमा राजा हुनुहोस् आजको दिन, होइन, दिनभरि मलाई चलाउनुहोस्, सहायता गर्नुहोस्, मेरो आफ्नै तरिकामा नै तपाईँको तरिकामा। र उहाँको डर मान्नेहरूलाई प्रभुले आशिष दिनुहुन्छ अनि सम्झना गर्नुहुन्छ।